आत्म नमस्कार, मेरो नाम शुभचन्द्र सुवेदी, देवचुलनार पालिका 13 कार्यपालिका सदस्य। आज अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने आमा दिदीबहिनीहरूमा मेरो हृदयदेखि हुने सम्पूर्णमा म शुभकामना दिन चाहन्छु। अहिले हाल वर्तमानको अवस्थामा मैले विचार गर्दाखेरि र मैले बुझ्दाखेरि पहिलाको अवस्था हेर्दा र अहिलेको वर्तमानको अवस्थामा समयले धेरै नै फड्को मारिसकेको मैले पाएको छु। पहिला छुवाछात, दाइजो प्रथा, लैङ्गिक हिंसा जस्ता विभेद, नारी विभेदता जस्ता कुराहरू धेरै नै समाजमा थिए। अहिले त्यो पाटो चाहिँ धेरै नै खुड्किलो चाहिँ पार भइसकेको मैले पाएको छु। पहिलाको अवस्था हेरेर अहिलेको अवस्थामा हेर्दा नारी पुरुषहरू चाहिँ समानताको उसमा समानताकै आधारमा अगाडि बढेको पाएको छु। जुनै पनि राजनीति क्षेत्रमा होस्, कुनै पनि पाटोमा हुँदाखेरि नारी पुरुष बराबरै भएको मैले पाएको छु। पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै फरक पाएको छु मैले। अब म यसै अब समाजसेवी भएर अगाडि बढ्दै गर्दा, कार्यपालिका सदस्य हुँदै गर्दा मैले पाएको त्यसबाट अनुभूति मैले विचार गर्दाखेरि म नारी भइरहँदा र मेरो घरबाट मैले त्यसको कुरोहरू भोग्दै गर्दा पहिलाको हेरी अहिले मलाई धेरै सहजता भएको मैले पाएको छु। र मेरै श्रीमानले, मेरै छोराछोरीले, मेरै सासूआमाले मलाई तिमी जाऊ, तिमी अगाडि बढ्नुपर्छ, तिमीले गर्नुपर्छ भनेर मलाई घरबाट छुटकारा दिनुहुन्छ र म जान्छु समाजको लागि, समाजको लागि, नारीको हकितको लागि आवाज उठाउने ठाउँमा म कार्यपालिकामा पुगेको छु र नारीको हकितको लागि म बोलेको पनि छु। र मलाई कुनै पनि ठाउँबाट, मेरो परिवारबाट, मेरो समाजबाट मलाई यो महिलाले यसरी अगाडि बढी, यसरी घरबाट निस्की बिहानै जान्छे, राति आउँछे भनेर मलाई कसैले पनि त्यस्ता नराम्रा शब्दहरू बोल्नुहुन्न, मलाई हौसला प्रदान घर परिवारबाट पाएको छु। यसै गरेर सम्पूर्ण नारीहरूलाई पनि, सम्पूर्ण घरबाट, सम्पूर्ण अभिभावकहरूले, गार्जेनहरूले अगाडि बढ्ने मौका दिनुहुन्छ भन्ने, यसै नारी दिवसको अवसरमा सबैको सद्बुद्धि आओस् भन्ने मेरो व्यक्तिगत चाहना गर्दछु। मैले व्यक्तिगत इच्छा जाहेर गर्दछु मैले। र अब आगामी दिनमा, अब आउँदो नारी दिवसमा महिलाले आफ्नो बुलन्द शब्दहरू, आफू पीडित भइरहेको शब्दहरू, यस्ता शब्दहरू निकालेर हामीले नारी दिवस मनाउन नपरोस्। नारी पुरुष एक हो, नारी पुरुष समानता हो भनेर नारी दिवस भन्ने शब्द नै हामीबाट हटाउनु पर्छ जस्तो मलाई लाग्छ। किनभने नारी, हामीले कुनै पनि भाषण गरेर अगाडि बढ्नको लागि नारी दिवसै चाहिँदैन, अरू पनि छ। र हामीलाई नारी दिवस भन्ने शब्द पुरुषहरूले जति हामीले त्यति निकाले त्यति हेपेको जस्तो मैले मान्छु। हामी आफै अगाडि भएर, आफै सक्षम भएर, पुरुषसँग सँगसँगै हामी पुरुषको पाटोमा गयौँ भने हामीलाई कसैले पनि हेप्न सक्दैन मलाई लाग्छ। सम्पूर्णमा नमस्कार, म लक्ष्मी शिवाकोटी, श्री सकलादेवी माध्यमिक विद्यालय, देवसुली 5 कदमपुर, प्रधान अध्यापक। आज अन्तर्राष्ट्रिय नारी दिवस, मुख्य रूपमा हामीले नारी दिवस भनेर चिन्छौँ मार्च 8। यस नारी दिवसको अवसरमा सम्पूर्ण देशहरूमा आज थुप्रै कार्यक्रमहरू गरी नारी दिवस मनाउनु भएको छ, भव्य र सभ्य बनाउनु भएको छ। वास्तवमा मेरो विचारमा त प्रत्येक दिन चाहिँ हामी नारीहरूको लागि दिवस हो, किनकि हामीले घर, हरेक समाज क्षेत्रमा, आफ्नो सङ्घ संस्थाहरूमा धेरै अगाडि बढिसकेका छौँ। सानो तहदेखि लिएर माथिल्लो तहसम्म पनि आज नारीहरूको नेतृत्व रहेको छ। उदाहरणको रूपमा आफ्नै देशको कुरा गर्दा पनि आजको देशको प्रमुख नेतृत्व क्षेत्रमा नै नारी नै हुनुहुन्छ। यसको लागि सम्पूर्ण नेपालीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यस नारी दिवसमा साँच्चिकै हरेक दिनहरूको नारी दिवसको समायोजनको रूपमा मुख्य यो नारी दिवस आजको दिन हो। आउनुहोस् एक फेर सङ्कल्प अनि सम्झना गरौँ ती नारी पात्रहरूलाई जसले हाम्रो जीवनमा स्नेह अनि ममताको वर्षा गरेका छन्। ती सबैप्रति एक फेर कृतज्ञ बनाऊ अनि सदा सर्वदा उनीहरूलाई सम्मान गर्ने प्रतिबद्धता जाहेर गरौँ। संसारभरिका मान्छेले आज नारी शक्ति अनि समानताको लागि एकबद्धता जनाऊ। साँच्चै एउटा भनाइ पनि छ, यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता। जहाँ नारीहरूको पूजा गरिन्छ त्यहाँ देवता पनि रम्दछन्। त्यो देशको पक्कै पनि विकास हुन्छ, त्यो देश अग्रपङ्क्तिमा पुग्दछ। त्यसैले अन्तिममा नारी पुरुष सरोबरी
सधैँभरि बरोबरि भन्दै सम्पूर्ण आमा दिदीबहिनी सम्पूर्णलाई देश विदेश र अन्तर्राष्ट्रिय क्षेत्रमा रहनुहुने सम्पूर्णलाई नारी दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, मेरो नाम सुमित्रा लम्साल, देवचुली 3 गणेशटोल, र आज नारी दिवसको अवसरमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई सर्वप्रथम त शुभकामना। अब आज नारी दिवस 1911 मार्च 8 तारिकका दिन मनाउने एउटा नारी दिवस हो। नारी दिवसको अभियन्ता नारी महिला मुक्तिकी अभियन्ता कोलरा के जे जेन्टिस के भन्छ उहाँको अभियन्ता नारीले महिलामाथि श्रम विरुद्ध चलाएको एउटा अभियन्ता चलाएको एउटा महिलामाथि श्रम शोषण भइरहेको छ भन्ने लागेर उहाँले महिलामाथि शोषण गर्न हुँदैन भनेर चलाएको दिन नै हो आज नारी दिवस। र यसलाई नै हामीले यो देशव्यापी रूपमा त्यही दिनलाई नै स्मरण गर्दै मनाउने चलन छ। अब नारी दिवस हामीले मनाउँदै गर्दा आज 110 नारी दिवस पनि हो, अन्तर्राष्ट्रिय 110 नारी दिवस। यो नारी दिवस जति मनाए पनि कुना काप्चामा रहेका दिदीबहिनीहरूले अझै पनि यो नारी दिवसको बारेमा थाहा नभएको अवस्था हुनसक्छ र त्यस दिनलाई अझै अगाडि बढाउन र नारीहरूलाई अझै अगाडि ल्याउनको लागि हरेक ठाउँबाट हरेक स्थानीय तहबाट देशव्यापी रूपमै अझै बढी नारी दिवस जागरणमा लाउनको लागि हामी महिला नै एकदमै अग्रसर भएर लाग्नुपर्छ भन्ने शुभकामना व्यक्त गर्छु। मेरो नाम सविता पङ्गेनी, म जागृति बाल तथा युवा सरोकार नेपालमा कार्यक्रम अधिकृतको रूपमा कार्यरत छु। यस संस्थाले चाहिँ अहिले किशोरी सशक्तिकरण अभियान चलाइराखेको छ र आज नारी दिवस पनि परेको अवसरमा चाहिँ म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ नारी दिवसको शुभकामना दिन चाहन्छु। हाम्रो समाजमा भन्नुपर्दा पहिला हामीले जो मम्मीहरूलाई हजुरआमाहरूलाई देख्दा र अहिले हाम्रो जेनेरेसन र हामीभन्दा पछाडिको जेनेरेसनलाई हेर्दाखेरि चाहिँ केही परिवर्तन भएको छ। पहिला चाहिँ महिनावारीका कुराहरू, छुवाछुतका कुराहरू, महिलालाई चाहिँ घरबाट बाहिर निस्केर हिँड्न कति कठिन थियो त्यो सिचुएसन र अहिले हेर्दा त डिफ्रेन्सेस त आएको छ। तर पनि अझै पनि कतिपय कुराहरूमा चाहिँ अझै हामी महिला पुरुष बराबर भनेर चाहिँ हामी हिँड्न सकिरहेका छैनौँ। अझै पनि आफ्नो अभिभावकले छोरीहरूलाई, किशोरीहरू अथवा महिलालाई चाहिँ अलिकति विश्वास गर्न नसकेको अवस्था छ। अबका दिनहरूमा चाहिँ हामीले नारी दिवस भनेर, नारी सशक्तिकरण भनेर चाहिँ हामी आवाज उठाउँदै हिँड्न नपरोस् भन्न चाहन्छु मलाई चाहिँ, किनभने हामी महिला र पुरुष दुवै एकै रथका पाङ्रा हौँ भनेर भन्दै गर्दाखेरि अझै पनि हामी पुरुष सरह नभइसकेकाले हामीलाई नारी दिवसको आवश्यकता परेको छ। हामीलाई चाहिँ गर्ल्स इम्पावरमेन्ट हामीलाई आवश्यक परिरहेको छ। हामीलाई चाहिँ कसैले हामीलाई चाहिँ हाम्रो संरक्षण गरिदियोस् भन्न आवश्यक परिरहेको छ। यस्ता कुराहरू चाहिँ भोलिका दिनहरूमा आउँदो जेनेरेसनमा चाहिँ गर्ल्सहरूले चाहिँ यस्ता अवस्थाहरू चाहिँ सामना गर्न नपरोस् कि यहाँ बलात्कार भयो रे, त्यहाँ एसिड एट्याक भयो रे, त्यहाँ यस्तो घटना सबै महिलालाई नै धेरै पारेर चाहिँ टार्गेट गरेर गरेका यस्ता हिंसात्मक कुराहरू चाहिँ सुन्न नपरोस् र यस्तो नारी दिवस भनेर हामीलाई संरक्षण चाहियो भनेर हामीले आवाज उठाउन पनि नपरोस् भन्न चाहन्छु। धन्यवाद। नमस्ते, म चाहिँ ओएसएस इङ्ग्लिस बोर्डिङ स्कुलको प्रधानाध्यापक खगेश्वर ढकाल। आज यो नारी दिवसको सम्पूर्णमा म ओएसएस इङ्ग्लिस बोर्डिङ स्कुल प्रधानाध्यापक खगेश्वर ढकालको तर्फबाट सबैलाई शुभकामना। जुन विगतकोदेखि त अहिले त धेरै चेन्ज भएको छ, नारीहरूले आफै गर्नुपर्छ भन्ने
साहस त छ, तर पनि यो नारीहरूको लागि चाहिँ पहिलो पाठशाला घर परिवार होइन, जुन छोरीले चाहिँ गर्न साथ दिए जे पनि गर्न सक्छिन्, जस्तै हाम्रो देशमा राष्ट्रपति त महिला छिन्, महिलाले यत्रो देश चलाएकी छिन् भने है, हामी नारीले चाहिँ पक्कै पनि परिवार र सबैबाट साथ र मोटिभेसन पायौँ भने चाहिँ पक्कै अगाडि बढ्छौँ। अझै गरी यो विशेष राज्यले यो सहरी बजारमा भन्दा गाउँ इलाकामा जुन विकट ठाउँहरूमा जुन छाउपडी प्रथा छ, कतिपय ठाउँमा आफ्नै बाउले छोरीलाई महिला एवं शोषण गरिरहेका छन्, त्यस्तो ठाउँमा जुन शिक्षा दिएर अझै उनीहरूलाई र शिक्षाको माध्यमबाट जुन समाज अशिक्षित छ त्यस्तो समाजका त्यहाँका बच्चाहरूलाई त्यहाँको प्यारेन्ट्सहरूलाई शिक्षा दिएर उनीहरू चाहिँ नारीको बारेमा र पढाइको बारेमा अझै अगाडि गएर केही बुझुन् भन्ने चाहना छ मेरो। यति भन्दै अझै पनि सम्पूर्ण नारीहरूमा चाहिँ मेरो तर्फबाट शुभकामना, साथै ह्याप्पी एफएमलाई पनि धेरै धेरै शुभकामना। कडरिया श्रीमन कामना प्राविको प्रधानाध्यापक, आज 109 नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण देशभरका नारी जगत तथा सम्पूर्ण देशवासीहरूमा नारी दिवसको शुभकामना। अहिले वर्तमानमा वर्तमान परिप्रेक्ष्यमा हेर्दा देशमा नारीहरूले पनि महिलाहरूले पनि बिस्तारै बिस्तारै महिलाहरूमा पनि एउटा नेतृत्व लिन सक्ने क्षमताको अभिवृद्धि भएको महसुस भइरहेको छ। यो नारी दिवसले यसलाई अझ परि एउटा क्षमतावान नारी बन्नमा सहयोग पुर्याओस् भन्ने मेरो शुभेच्छा छ। साथै अग्रिम अवस्थामा भन्दा अगाडिको अवस्थामा भन्दा अहिलेको नारीको नारीहरूको अवस्था चाहिँ सुधारात्मक तरिकाले देश विकासको क्रममा देशको देशले चाहेको महिला निर्माणमा चाहिँ अग्रिम रोल खेल्न रोल प्ले गर्न सक्ने क्षमतावान महिलाको अभिवृद्धि भएको मैले महसुस पाएको छु। यिनै हुन् यी कुरा राख्दै आगामी दिनहरूको लागि पनि महिलाहरूमा सम्पूर्ण महिला दिदीबहिनीहरूमा एउटा नेतृत्व विकास गर्ने विकासको लागि चाहिँ अग्रसर हुनको लागि प्रेरणा जागृत होस्। नारी दिवसको दिवसले यहाँहरूमा सम्पूर्ण नारी महिलाहरूमा चाहिँ एउटा भावना जागृत होस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्ते, म तिलार्याल ब्युटिसियन प्लस ट्रेनर, म ब्युटिसियनमा आबद्ध भएको चाहिँ 12 वर्ष नागिसकेको छ। आज नारी दिवस सम्पूर्ण महिला दिदीबहिनीहरूलाई, देश विदेशमा हुनुभएका महिला दिदीबहिनीहरूलाई नारी दिवसको हार्दिक शुभकामना। वर्तमान अवस्थामा नारीहरू अब पहिलाभन्दा धेरै, पहिला भनेको बाल विवाह, अब घरमै खुम्चेर बस्नेहरू धेरै नारीहरू हुन्थे, अनि घरबाट बाहिर ननिस्किने, पिटाइ खानेहरू धेरै हुन्थ्यो। तर अहिले चाहिँ आफ्नो खुट्टामा उभिएर धेरै प्रगति गर्न सफल भएका छन्। आगामी दिनहरूमा पनि नारीहरूलाई चाहिँ अगाडि बढ्न, धेरै अगाडि बढ्न चाहिँ म शुभकामना दिन चाहन्छु।